तिलको लड्डु चाहिँ यसरी बन्द रहेछ सक्खरको तिलको लड्डु भनौं न त अब बुवा बाजेहरु देखिनै बनाइराको बाजे देखिनै चाकु खाएरै हुर्केको चाकु बनाउँदै हुर्केको हैन र मैले अब ह्यान्डल गरेको चाहिँ त्यही 12-13 वर्ष देखिनै चाकु बनाउँदै चाकु खादै दैनिक कतिको कारोबार हुन्छ दैनिक होला त्यही अब 2-3 लाख हुन्छ होला 2-3 लाखको कारोबार दैनिक हुन्छ बजारमा भ्याइ नभ्याइ छ हजुर अदर आको आइछ हजुर अदरमै दिन सकिरा छैन तपाईको चिनीको चाहिँ अब हुँदैन भन्छ यो चाको चाहिँ सुगर भिटामिनले खाने भएपछि तपाईको मार्केट राम्रो भइराछ खाइराछ पनि सबै ग्राहकहरुले रुचाइरहेको चाहिँ यो खर्चको हजुर सबसे टेस्ट मिठो चाहिँ तपाईको यहाँबाट त्यो टोखाको गेटमा आइपुग्दाखेरि नि बास्ना आउँदो रहेछ अहिले त पुरै यो त माथि सबै बास्ना आउँछ बास्ना नै विज्ञापन हो टोखा हाम्रो नेवार भाषामा चाहिँ टोखा भनेको अहिले पो चेन्ज भएको पहिला टुख्या हो के टुख्या हजुर यो टोखालाई टुख्या भन्थ्यो अनि टुख्याबाट तपाईको टु भनेको तपाईको यो उखु भयो अनि ख्य भनेको तपाईको चौर भयो के यो चाहिँ प्योर सक्खरको मात्र हो के सक्खर अरु मिसाउँदैन हजुर पानी र तपाईको सक्खर मात्र पगालेर बनाउने हो पहिला हामीले बच्चा देखि पनि खाएर आको हो पहिला त अब खटपनमा राखेर कति दुःख गर्नु कति इन्द्र चोकतिर चोकमा जान्थ्यो हजुर अनि नगरपालिकाहरुले लखेथ्यो अनि बोकी सकि नसकि बोकेर आउँथे के पावर मिडिया नेटवर्क को आजको भिडियोमा चाकुको कुरा गर्छौं राजकाजी श्रेष्ठको टोखा चाकु उद्योगमा हामी आइपुगेका छौं उहाँसँग हामी कुराकानी गर्छौं र साथमा आज तपाईलाई देखाउँछौं चाकु कसरी बन्छ भनेर राजकाजी श्रेष्ठ हुनुहुन्छ कति वर्षदेखि चाकु बनाउँदै हुनुहुन्छ तपाई त अब बुवा बाजेहरु देखि नै बनाइराको बाजे देखि नै ओहो हाम्रो अब फेमस चाहिँ तपाईको यो टोखा चाकुबाटै भइराछ टोखा चाकुबाट अनि अब बाजेबाट बाउ भयो बाउले बनाउनु भयो धेरै वर्ष हजुर अब बाउ पनि पुरा हुनु भयो हजुर अनि बाउ पछि मैले नै गरिराछ तपाई हेरिराख्नु भएको छ कति वर्ष हुनुभयो तपाई म 34 वर्ष हुनुभयो कति वर्षको हुँदादेखि तपाईले यो चाकु बनाउन थाल्नु सानै देखि नि अब चाकु खाएरै हुर्केको चाकु बनाउँदै हुर्केको हैन र मैले अब ह्यान्डल गरेको चाहिँ त्यही 12-13 वर्ष देखि नै चाकु बनाउँदै चाकु खादै हुर्किदै गएर भन्छेपछि कति वर्षको हुँदादेखि चाहिँ यो बिजनेसै सम्हाल्ने गर्दै त्यही 17-18 वर्षदेखि मैले बिजनेस सम्हालिरहेको छु 17-18 वर्षदेखि नै भनेपछि सानैदेखि नै धेरै बच्चादेखि नै चाकुबाटै हुर्केको हामी हजुर त्यही चाकु खायो पहिला त अब अब मिठाई चकलेटहरु खान पाउँदैन नि हो अनि गुलियोकोलाई चाकु नै खाएर हामीले मुखमा राम्रो टेस्ट निकाल्छ पहिला मिठाई भन्ने त्यस्तो छैन भन्दा अगाडि देखि नै चाकु बनाउनु हुन्छ तपाईको बाजे देखि नै भन्नु चकलेटहरु नै आउँदैन थियो नि पहिला चकलेटहरु खानलाई पैसा हुँदैन थियो हजुर अनि चाकु खाएर रमाइलो गर्थे है हजुर अनि चाकुमा त धेरै चेन्जहरु आयो होला पहिला फरक तरिकाले अहिले त धेरै चेन्ज भइसक्यो है मार्केट पनि अब धेरै पहिला भन्दा नि धेरै राम्रो भइराछ अहिले राम्रो छ एकदमै अब मार्केटमा तपाईको दिनै नभ्याइराछ मार्केट अदर लिनै गाह्रो परिराछ अहिले दैनिक कति जनाले चाकु बनाउनुहुन्छ 20 जना जति स्टाफ परिवार बाहेक परिवारमा कति जना हुनुहुन्छ परिवारमा हामी 6-7 जना छौं 6-7 जना यसैमा हुनुहुन्छ यसैमा लागि परिराछ हजुर तपाईको श्रीमती जो हुनुहुन्छ पछाडी उहाँ मेरो बुढी हो तपाईको श्रीमती त्यहाँ हिसाब किताब गर्दै हुनुहुन्छ बेच्दै हुनुहुन्छ हैन भनेपछि तपाईको परिवार बाहेक पनि कति जना हुनुहुन्छ हाम्रो 20-21 जनै छ 20-21 जना स्टाफ छ जसले दैनिक चाकु बनाउने काम गर्छ चाकु लड्डु तिलौरा र पनि बजारमा भ्याइ नभ्याइ छ हजुर अदर आको आइछ हजुर अदरमै दिन सकिरा छैन पहिला यस्तो हुँदैन थियो पहिला अलि गाह्रै थियो हामीले अब बाहिर पुराउन जानुपर्छ असनतिर कालमातिर अहिले त्यही लिन आउनेहरु सबै छ यी लिन आउने अघि पनि मैले देखिराथे कार्टुन लगेर जान्छ भर्खरै पठाएर पुर्याएर पनि आयो दैनिक कतिको कारोबार हुन्छ दैनिक होला त्यही अब 2-3 लाख हुन्छ होला 2-3 लाखको कारोबार दैनिक हुन्छ चाकुको मात्रै हुन्छ मार्केट त गजब रहेछ त है मार्केट अब पहिला भन्दा नि राम्रो भएछ अब त्यो अब बिरामीहरुले नि खानु हुने भयो नि त सुगर बिरामीले नि खानु हुने भयो तपाईको चिनीको चाहिँ अब हुँदैन भन्छ यो चाकु चाहिँ सुगर भिटामिनहरुले नि खाने भएपछि तपाईको मार्केट राम्रो भइराछ खाइराछ पनि सबैले खाइराछ अब त जन यो सिजन चलिराछ हो हजुर सिजन चिसोमा त जन चाकु खानुपर्छ हुन्छ नि हैन चिसोमा अब न्यानो हुन्छ भन्छ चाकु खाएपछि अनि बाजेको नाम के थियो बाजे मेरो कान्छा श्रेष्ठ हजुर बुवाको नाम बुवाको नचिनारायण श्रेष्ठ उहाँ अहिले यसैमा हुनुहुन्छ चाकुमै बाहिरै जानु भएको छ Market man jan bhacha. Eh, chaku logera? Chaku hazur. Puran jan bhacha. Adarko. Bhai na bhai tapai. Yesto bhayiracha. Aur tapai besta taku bawajude pani. 500 jana daju bhai हामी सबै एकदम खटिराछ. मेहनत पनि गरिराछ. कति जना दाजु भाइ हो तपाईहरु? हामी 3 जना. 3 जना दाजु भाइ. हजुर. बुवा, श्रीमती हजुर. अरु दाजु भाइको श्रीमती. यो सिजनको सबैलाई सेवा नै दिइराछ अब. हजुर. कति थरीको चाकुहरु बन्छ यहाँ? अहिले हाम्रो यो खोवाचाको सबसे टेस्टमा तोखा अब तोखा गेटबाट छिर्नेबित्तिकै अब टेस्ट अब ग्राहकहरुको रोचाइ टेस्ट चाहिँ खोवाचाको आइराछ सबैमा एकदमै एउटै कुन चाहिँ हो खोवाचाको स्वाद हो त्यो कालो त्यो बत्ताको छ नि हेरौँ न है हजुर प्याकेटको हजुर खोवाचाको भन्नुभयो सर सबसे ग्राहकहरुले रोचाइरहेको चाहिँ खोवाचाको हजुर सबसे टेस्ट मिठो चाहिँ तपाईको यहाँबाट त्यो टोखाको गेटमा आइपुग्दाखेरि नि बास्ना आउँदो रहेछ अहिले त पुरै यो त माथि सबै बास्ना आउँछ टोखा पुरै फैलिरहेछ अहिले बास्ना नै विज्ञापन हो म यहाँबाट गाथे हजुर लिहाल्छु भन्नुहुन्छ हजुर पुरै अहिले भरि भराउ भइरहेछ यो टोखामा स्वाद त लाइन बसिराख्नु भएको छ त अनि ब्याले उठाउन पाइकन म कस्तो मिठो बास्ना आउँछ अनि त है वाह कस्तो राम्रो कुरा गर्नु वाले बास्ना नै यहाँको विज्ञापन हो नि है हजुर यसरी सबै जना गाडीबाट आए नि बाइकबाट आए नि बास्नाले नै अनि यहाँ चाकु छ भने थाहा हुन्छ है यो चाकुको चाहिँ कति पर्छ यो 100 रुपैयाँ दिइराछ 100 रुपैयाँले दिइराछ 200 ग्रामको यो 500 ग्रामको 300 320 हजुर 320 हजुर यो 100 रुपैयाँ 110 हजुर त्यसो भनेपछि सस्तो पनि छ सस्तो हजुर उद्योगमै आइसक्यो त्यसो पनि पाइने हजुर मान्छेले अब टेस्ट राम्रो भएपछि पैसा अब तिर्न पनि गाह्रो मान्दैन हजुर टेस्ट हामीले राम्रो निकालिराछ अनि त्यसैमा अब के भन्नु यसमा के मिसाइन्छ यो घिउ पनि मिसाइन्छ के खोवा घिउ मिसाउँदैन खोवा नरवल बदाम किसमिस हजुर तपाईको काजु बदाम सबै हुन्छ सबै हुन्छ हजुर तपाईको अनि सखर पनि हुन्छ सखरको 1 भाग अनि तपाईको खोवा 3 भाग हुन्छ यसमा सखर 1 भाग खोवा 3 भाग हुन्छ ए यो बन्ने तपाईको उद्योग चाहिँ कहाँ छ यहाँ र पहिला यही बनाउँथ्यो यो चाहिँ यहाँ एउटा 5-6 वर्ष यही बनायो घरै तपाईको हो कि घरै हो हजुर यो घर पनि अहिले चाहिँ ठाउँ नपुगेर अब उता ट्रस्ट बनाएर उता सुरु गर्नु भयो उता कारखाना खोलेछ भनेपछि तपाईलाई बास्नाले तान्यो माथि काम थियो हजुर बाहिर ठ्याक्क स्टल राख्नु भएको छ हैन हजुर यहाँ भित्र चाहिँ बनाउने ठाउँ भित्र ठाउँ नै पुग्दैन त्यही भएर बाहिर यहाँ बाहिर ट्याक्क राख्नु भएको छ मसला भएको हजुर यो पुस्तकारी भयो के मसला राख्नुहुन्छ यसमा यो त्यही नरिवल बदाम मात्र हो बाहिर मात्र नरिवल बदाम मात्र अनि सबसे राम्रो त भित्र पनि मसला भएको त्यही खोवाचाको नै खोवाचाको हजुर यो चाहिँ खोवाचाको हजुर यसको 100 रुपैयाँ भन्नु हजुर यसको 300 320 अनि यो चाहिँ पुस्तकारी भयो हजुर पुस्तकारी भयो कस्तो मजाले एक्सरमा प्याक गरेर यो त प्योर हो कति पर्छ यसको चाहिँ यो 100 रुपैयाँमा दिइराछ यो बडम लड्डु भयो हजुर यो नयाँ आइटम बनाएको हो हजुर हजुर तपाईको यो पर प्याकेटको हामीले 55-60 मा बेचिराछ 55-60 हजुर अनि यो हाम्रो तपाईको 100 रुपैयाँमा बेचिराछ यो चाहिँ पुस्तकारी भइगयो यो पुस्तकारीमा कसरी बन्छ यो त प्योर हो तपाईको यो प्योर हाम्रो दुध र खोवा अनि बडम नरवल राखेर बनाएको हो यो चाहिँ प्योर छ टेस्टमा फरकै पर्दैन खोवा पनि यी बनाउने हो कि तपाईहरुले दुध सबसे माग यो पनि आइराछ यही ल्याउने हामीले त्यही खोलेर बनाउने हो यो चाहिँ प्योर सखरको मात्र हो कि सखर अरु मिसाउँदैन हजुर पानी र तपाईको सक्खर मात्र पगालेर बनाउने हो अनि त्यही फिट्ने हजुर काम चाहिँ गाह्रो छ हजुर अब हामीले घरमा फेरि अब मैले सक्खर र पानी मात्र हाल्ने भनेपछि अरूले नि हेरेको हुन्छ नि यो टिभीहरुमा हजुर तपाईको अनि त्यसरी नै बनाएको हुन्छ तर उहाँहरुको कालो हुन्छ कि फेरि किन त्यो चलाउनु पर्ने हुन्छ धेरै फिट्नु पर्ने हुन्छ त्यही भएर कलर निकाल्नु पर्छ हजुर Time lapse fitna like. Time lapse. Ateli banana ho to pehre. Tata fitna par sabbe ateli ho. Kunai machine aur testa. Machine aur oil chahi ab machine acha ali sauce bhayira cha. Ani machine pani prayog garra. Hajo. Tyati kaile kahi machine ma kaile kahi ateli ni garcha. Ateli ni garnu parcha. Yo arko seto chahi. Hajo. Hajo. Bhitrako jun candy cha. Hajo. Tyo chahi chini ko bhayo ani bahira matra yo tilt aasyo. Yo matra khana bhayena tapai ko product bhari ma yo matra khana bhayena sugar rog hulo. Yo chahi khanu bhayena aur chahi sabai ho. Aur chahi sabai sakhar bata bhaneko. Hajo. Yo chahi chini bata bhaneko. Tyo chahi chini bata. What रुपैया हो त्यसको? किन हो त्यसको 60 रुपैया हो। 60 रुपैया त्यसको यो तिलको लट 60 रुपैया हो। 60 रुपैया। हजुर। ए पहिला हामीले बच्चा देखि पनि खाएर आको हो। बच्चामा स्कुल जाँदा पनि हामीले धेरै सबसे राम्रो टेस्ट यो भयो 3-4 वर्ष नै भयो। 3-4 वर्ष हजुर। सुरुमा तपाईहरु मात्र खानुहुन्छ। हजुर, खूब लिन आउनुहुन्छ। ग्राहकहरुले रोचाउँछ यो पनि। हजुर। बच्चाहरुको लागि ट्याक्का सबै आइटम छ के आइटम मिलाएर कतिवटा आइटम छ तपाईको हजुर यहाँ होला 1 2 3 4 5 6 7 8 9 10 11 आइटम छ अहिले 10 11 आइटम बनाउनुहुन्छ यहाँ हजुर त्यो घिउ पनि राख्नु भएको छ कहाँ राख्नु त्यहाँ उता कहाँ पनौतीबाट कहाँबाट पठाथ्यो हाम्रो सामान उता लानुहुन्छ अनि वहाको सामान हामीले बेच्दिनु भनेर हजुर हजुर यहाँको सामान उता पनौतीमा पठाउने अनि वहाँको सामान चाहिँ मैले बेच्दिनु भनेर मैले बेच्दिएको ए ल यो खालको चाहिँ बच्चाहरुले खुब खान्छ हजुर यहाँ हजुर कति लिनु कति रुपैयाँ यसको यो हामीले 60 मा नि बेचिरहेछ 55 मा नि हजुर अनि कोहीलाई 50 मा नि बेचिरहेछ हजुर नयाँ नयाँ अब हाम्रो आइटमहरु बनाउँदै छु नयाँ नयाँ आइटमहरु पूजा लड्डु भयो अनि सियो बडम लड्डु भयो अनि पुस्तकारी भयो तपाई खोवा डोडहरु छ नि हजुर सबै हालेर बनाए एकदमै राम्रो टेस्ट निकाल्दै छु के हामी तर यो टेस्ट निकाल्ने यो सबै कामहरु गर्ने तपाईहरुकै तपाई तीन भाइ नै गर्नुहुन्छ खट्नुहुन्छ यसमा अब हामी दाजुभाइ परिवारै मिलेर गरिरहेछ परिवारै मिलेर बाजे देखि नै गरिरहेको हजुर बाउले त अब धेरै दुःख गर्नुभयो पहिला अहिले अहिले के गर्नु हुँदो रहेछ पहिला ए चाकुमै लागि परिरहनु भएको छ के पहिलेदेखि अहिले पो सुविधा भयो गाडी बाइक स्कुटर हरेक चीज सुविधा भयो पहिला त अब खटपनमा राखेर कति दुःख गर्नु कति बाउले बेच्नु भयो बाउको साथसाथै मैले नि अब खटपनै बोकेर बेचिरहेछु बेचेर हिनेको मैले नि बोकेको सानैमा अब रहर भनौं कि के भनौं बाउसँगसँगै कति वर्षको हुनुहुन्थ्यो खटपन बोकेर पहिले चोटी जाँदा 14-15 वर्ष 13-14 वर्षै भयो पहिला चाहिँ बाहिर जानु पर्थ्यो असन यो तपाईको यो न्युरोडतिर हाम्रो यो इन्द्र चोकतिर चोकमा जान्थ्यो हजुर अनि नगरपालिकाहरुले लखेथ्यो अनि बोकी सकि नसकि बोकेर आउँथे के अहिले त तपाईको घरैमा अब लाइन लाएर मान्छेहरु किन्न अब यही सुविधा भयो त्यही अब बाहिर जानु पर्यो नि बाहिर अब पुरानो ग्राहकहरुलाई त्यसम सुविधा दिएछु के बाहिर पसलहरुलाई पुरानो ग्राहकहरुलाई पुर्याउने गरेछु अब नयाँ अब टोखामै लिने भनेर आउनुहुन्छ के बाहिरबाट हजुर टोखामा स्पेशल यहाँ टोखाको विशेष चाकु नै लिन आउँछ भनेर पनि आउँछन् हजुर अनि उहाँहरुलाई एकदम सस्तो सुलभमा हजुर भनेपछि बाजेदेखि चलिआएको पेशालाई अब कतिपय नातिहरुले लिदैन क्या त्यो पेशा दिदीहरु पनि अरु नै पेशा गर्छु म यो बन्छु त्यो बन्छु भन्नेहरु हुन्छन् तर तपाईले यो पेशालाई चाहिँ खर्लकै निरन्तर दिइराछु अब काममा चाहिँ लिनु भएछ फेमसै टोखाको तपाईको फेमसै चाकुबाट भइराछ चाकु नै हो त्यो चाकुबाटै टोखाको नाम परिचित भएछ कि हजुर पहिला यो अब टोखा हाम्रो नेवार भाषामा चाहिँ टोखा भनेको अहिले पो चेन्ज भएको पहिला टुख्या हो के टुख्या हजुर यो टोखालाई टुख्या भन्थ्यो अनि टुख्याबाट तपाई टु भनेको तपाईको यो उखु भयो अनि ख्य भनेको तपाईको चौर भयो के अनि यहाँ सबै उखुबार नै हुन्थ्यो सबै उखुबाटै बन्थ्यो त्यो टोखामा सबै जग्गाहरुमा उखुबार नै हुन्थ्यो अनि त्यही अब उखुलाई रस निकालेर कहाँ पठाउने के गर्ने भनेर बाजेहरुको पालामा के हजुर अनि कहाँ पठाउने के गर्ने भनेर धेरै भएसी छ नि अनि त्यसलाई पेलेर सखर बनाएर सखरबाट सखर पगालेर फेरि चाकु बनाउने सिस्टम बनाइदै थियो पहिले बाजेहरुको पालामै भनेपछि यसैबाट चाहिँ नाम बनेको रहेछ टोखा हजुर हजुर अनि टोखा अहिले फेमस केको लागि छ त भन्दाखेरि चाकुको लागि चाहिँ टोखा एकदम ठाउँमा नेवार बस्तीहरुमा पहिला अब काठमाडौँ भक्तपुरमा नि तपाईको दहीबाट भयो हजुर अनि उता यो के नेवार बस्तीहरुमा छ नि उहाँहरुको आफ्नै छुट्टै परम्परा अनुसार नाम राखेको विशेषता छ अब लुबो भनेको ठाउँमा नि त्यो सुनको छ नि लु भनेको सुन भयो अनि भू भनेको थाल भयो नि अनि त्यहाँ पनि अब ठुलै सुनकै थाल बनाएर राखिरहेछ नि त त्यस्तै आफ्नो नाउँ हुन्छ कि त्यसले परिचित बने टोखालाई चिनाउने चाकु भनौं हैन यसलाई चिनाउन पाउँदाखेरि अनि परिवार नै बिजनेसमा लाग्दाखेरि दिनको 2-3 लाखको त तपाईहरु बिजनेस गर्नुहुन्छ दिनको हैन विदेशै जानु पर्ने स्थिति छैन तपाईहरु छैन अहिले सम्म गएको छैन हजुर हैन रहर चाहिँ थियो रहर थियो विदेश जाऊ भन्ने थियो हजुर एकदमै रहर थियो पहिला चाहिँ बच्चामा अहिले चाहिँ तपाईको अब यही के गरौं भनेर लागि परिरा छ सबैजना यसमै सन्तुष्ट छ अलले अब घर खर्च तानिरा छ त्यैमा खुसी छ हुन त तपाईहरुको अब अहिले सम्म जे जति तपाईहरुले आर्जन गर्नुभयो जे जति जोडजाम गर्नुभयो त्यो सबै चाकुकै उपज हो सबै अब अर्को काम नै छ तपाई ग्रिलको छ अल्युमिनियमको ए अरु बिजनेस चाहिँ अरु बेला चाहिँ त्यही गर्थ्यो अनि अहिले चाहिँ त्यसलाई छोरेर अहिले यो यसमा लागि परिरहेछ सिजनको अनुसारले कति सम्म कति महिना चाहिँ यो सिजन चल्छ यो 2 महिना जति 2 महिना यो मंसिर र पुस महिनामा मंसिर र पुस महिना चाहिँ 2 महिना चाहिँ 2 महिना चाकुमा नै टाइम यसमै टाइम दिएर काम गरिरहेछ त्यो मागको लागि भनेर हजुर माग मेन अब अस्ति यमर पुनि सक्यो अहिले चाहिँ अब माया संगठनको लागि यमरी पुनिमा चाहिँ के बेच्नु भयो तपाईहरुले यमरी पुनिको लागि पनि अब यमरी भित्र जान्छ चाकु राखिन्छ नि यही चाकु नै राखिन्छ हजुर यमरीमा सादा जान्छ हजुर अहिले चाहिँ अब मसला भएको जान्छ अहिले माया संगठनको लागि चाहिँ ए भनेपछि यमरी पुनिको बेला कति बेच्नु भयो कुनै हिसाब किताब छ अब हिसाब किताब के अब 1.5 लाख बेच्यो होला पसलमा चाहिँ हजुर कति मतलब हुन्छ नि कति केजी भन्ने हुन्छ कि अथवा अब त्यही 100 बोरा जतिको बेच्यो होला यो मनमा 100 बोरा जति 50 किलो एक बोरामा 50 किलो हुन्छ 100 बोरा जति बेच्यो होला यो मनमा चाहिँ 100 बोरा जति यो मरी पूर्णिमा बेच्यो अहिले चाहिँ अब तपाईँ यो मायासनलाई कतिको टार्गेट हो तपाईँ 500 बोरा चाहिँ जान्छ 4-500 बोरा भनेको एउटा बोरा भनेको 50 किलो हजुर 500 को कति भयो 25 लगभग 25 से 3000 किलो त्यति योजना छ तपाईको अहिले खोइ अब यहाँ पुर्याउनै सकिरा छैन है के नभेन छ हजुर अदर अब आगको आइछ दिनको फोन आउँछ दिनै सकिरा छैन अनि तै पनि कति केजी सम्म चाहिँ ठाउँ ठाउँमा पुर्याउनु हुन्छ तपाईहरु अब हामीले कुनै अब 15-30 4-500 किलो त दैनिकै गइराछ 4-500 किलो दैनिक गइराछ कुनैले अब 1 केजी 2 केजी माग्दा त्यसमा पनि लग्दिनु हुन्छ कि 4-500 नि बेच्छ 1-2 बाक्सा नि पुरानो ग्राहकहरुलाई 1-2 बाक्सा पनि दिन पुर्याउन गइराछ ए अब ग्राहक त छोड्नु भएन त्यसरी पनि हामीले सुविधा दिन्छ त्यो 2 महिना चाहिँ सबै परिवार नै मिलेर अरु मान्छे नि राखेर अरु मान्छे छ धेरै नभएको स्थिति हुँदो रहेछ यही अब कति 10-12 दिन त बाँकी छ नि हजुर अनि त्यसपछि ठप्पै हुन्छ फेरि त्यसपछि फेरि चाकु बन्दैन अलले आउँछ अब अदर आयो भने देखि अब बनाएर पठाइदिने हो हजुर अनि यहाँ किन्न आउँछ कोही हजुर त्यो मागमा चाहिँ यो पुसपछि हजुर यसरी लिन आउँछ कोही हजुर यो अब हामी फेरि यस्तो हो के अब हामी नेवारहरुको उसमा चलनमा तपाईको जिउँदामा नि चाहिन्छ मर्दामा नि चाहिन्छ के चाकु भन्ने चीज हजुर केको लागि मतलब अब मर्दा पनि के हो चोख्याउनलाई चाहिन्छ चाकु चाहिन्छ हजुर अनि जन्मिन्दा पनि चाहिन्छ चाकु नै चाहियो हजुर चाहिन्छ हाम्रो मधेसतिर सुत्केरीहरुलाई झन् एकदमै यो खाना एकदमै राम्रो हो सुत्केरीले खाने नै भयो हजुर सुत्केरीले जाडोमा अरु मान्छेले पनि खाने भयो हैन यो सुगरको रोगीहरुले पनि खाने नै खान मिल्ने हजुर यो चिनीको चाहिँ सेतो टिलो र चाहिँ मिल्दैन हजुर अनि यो चाकु बरम लड्डु यो भुजा लड्डुहरु सबै मिल्छ म स्वयं सुगर रोगी नै छु तै पनि मैले खाइराछ खान हुन्छ हजुर त्यति असर छैन मज्जाले खाँदा ढोक्कले खाँदा नि हुन्छ चाकु कसरी बन्छ त यो चाकु हेर्न जानु हुन्छ टोखा चाकु उद्योगमा आइपुग्दाखेरि शरण श्रेष्ठसँग ठ्याक्कै भेट भएको छ अब उहाँ चाहिँ यहाँ चाकु नै बनाउने यताउता चाहिँ गरिराख्नु भएको छ उहाँसँग भेट भइसकेपछि अब चाकु कसरी बन्छ भन्ने कुरा चाहिँ उहाँले बताउनुहुन्छ हामीलाई यो ठ्याक्क भित्र पस्दै गर्दाखेरि यो देखिराछौं हजुर यो चाहिँ सक्खर हो यो त्यो सक्खर कहाँदेखि ल्याउनुहुन्छ तपाईहरु हामीले अहिले चाहिँ कालमाटीबाट ल्याउँछ सक्खर हजुर सक्खर पकाउने हो हजुर त्यो सक्खरलाई ल्याएर यसरी पकायो हजुर यसरी पकाएछि अनि हल्का यसमा सेलाउँछ सेलाएछि हजुर हल्का मार्बलको 50% जति सेलाउँछ अनि त्यसपछि मेसिनमा पहिला पहिला हातले नै उ गर्छ अहिले हल्का जस त्यही भएर नि हातले नगरकन मेसिनहरू आछ सजिलो भ्याछ मेसिनले गर्दाखेरि त्यस्तै फिट्ने हो चकलेट जस्तै टाइम पकाउन पर्छ यसलाई यसलाई लगभग 1 घण्टा जति पकाउन पर्छ 1 घण्टा भन्दा नि अब आगो अलि बेसडी उ गरे भने 1 घण्टा आगो कम भयो भने फेरि त्यही 2 घण्टा जति लाग्छ खाली त एकछिन नि बस्न नपाउने रहेछ नि रोटेशन हुन्छ अब काम गर्ने केटाहरु छ अरु पनि हजुर सबै चाहिँ आछन् हजुर एता चाहिँ सेट भइराछ कसरी सेट हुन्छ भन्ने कुरा चाहिँ देखाउनु पर्यो बलियो मान्छेले पो काम गर्नु पर्ने रहेछ हैन यहाँ त यहाँ बलियो मान्छेहरु मात्र गर्नु त गाह्रो हुन्छ अनि अब यो के हुन्छ अब यो चाहिँ अब लठीले बेसरी त्यो तिल भित्र जाने गरे त्यो त्यसरी चलाउनु पर्छ यसले यो तिल अलि खोचेर बिस्तार तिल भित्र जाने गरे चाहिँ चलाउनु पर्छ यसलाई हजुर तिल भित्र छिर्नु पर्छ सबै भित्र छिर्नु पर्छ तिलको लड्डु चाहिँ यसरी बन्द रहेछ सखरको तिलको लड्डु बनाउँ न सखर नै पकाएर हो तिलको लड्डु पनि तिल चाहिँ अलि बेसडी नै जान्छ यो चाको भन्दा नि तिल पो धेर जान्छ नि चाको भन्दा बढी हातले मुस्नु पर्यो त तेल हातमा लाग्न हातमा लाग्छ लाटे चुके राजकाजी श्रेष्ठसँग रहेर हामीले टोखा चाको उद्योग पनि भिजिट गर्यौं कसरी चाकोहरू बन्छ भन्ने कुरा पनि देखायो हजुर अब जाँदै अब यो मौसम चिसोको छ चिसोमा तातो हुनला पनि चाको खानै पर्यो हैन अब चाकुको लागि चाहिँ कसरी सम्पर्क गर्ने तपाईलाई त्यो बताइदिनुहोस् न तपाईको अब के गरे अब हाम्रो राम्रो मिठो स्वादमा फरक पर्दैन अब कोही कसैलाई चाहेमा टोखा चाकु उद्योगलाई सम्झिनु नम्बर भन्नुपर्छ हजुर नम्बर छ 9852745588 मा गर्दा नि हुन्छ हजुर जहिले अब त्यतिरैको लागि त अब केही दिन अगाडि नै अर्डर गर्नुपर्ने हुन्छ अब 2-4 किलो 5-10 किलोको लागि हामी सेवा दिन्छौ आउँदा हुन्छ पाइन्छ जहिले नि पाइन्छ टोखाको गेटै अगाडि भनौं न गेटबाट भित्र छिरेपछि गेटबाट 50 मिटर भित्र होला भित्र छिरेपछि तीनटा घर चारवटा घरको त्यही 5-7 वटा घर अगाडि तपाईको दायाँपट्टि पाउँछ बास्नाले थाहा भइहाल्छ हजुर यहाँ त अब पुरै बास्नाले फैलिरहेछ टोखा भरि भराउ भइरहेछ हजुर हजुर धेरै धन्यवाद तपाईलाई यो कुराकानीको लागि